समादरणीय भक्तवृन्द हार्दिक नमन। आज पनि यहाँहरूका समक्षमा श्री विष्णु महापुराणको दिव्य कथालाई लिएर हामीहरू उपस्थित भइसकेका छौँ। आउनुहोस् आज दोस्रो भागलाई हामी यहाँहरूका समक्षमा प्रस्तुत गर्नेछौँ। यहाँहरूले हामीलाई कुन ठाउँबाट सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र साथै यहाँहरूले कमेन्ट बक्समा ओम नमो भगवते वासुदेवाय, ओम विष्णवे नमः इत्यादि भगवानका नामहरूलाई पनि लेख्न सक्नुहुनेछ। आउनुहोस् सबैभन्दा पहिले मङ्गलाचरण गरौँ। हरि ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। ओम नमो भगवते वासुदेवाय। यस्ता प्रकारले भगवत ब्रह्माजी, यस्ता प्रकारले विष्णु र भगवान रुद्रका इत्यादि प्रकारका कथाहरूलाई श्रवण गराइसके पछाडि मैत्रेयजीले पुनः प्रश्न गर्नुहुन्छ पराशरजीलाई। मैत्रेयले भन्नुहुन्छ, हे प्रभु, जुन परब्रह्म परमात्मा गुण रहित छ, अनन्त छ, शुद्ध र निर्मल आत्मा भएको भगवान हुनुहुन्छ, उहाँलाई सृष्टि आदिको रचयिता भनेर कसरी मान्न सकिन्छ त? जसको स्वरूप नै छैन, गुण नै छैन, जसलाई हामीले अनुमान पनि गर्न सक्दैनौँ, त्यस्ता शुद्ध र निर्मल आत्मा भएका जो परमात्मा हुनुहुन्छ, उहाँलाई यो संसारको निर्माता कसरी मान्न सकिन्छ त? यो प्रकारको प्रश्नलाई श्रवण गरिसकेपछि पराशरजीले भन्नुहुन्छ, शक्तयः सर्वभावानां मचिन्त्य ज्ञानगोचराः यतो ब्रह्मणस्तास्तु सर्गाद्या भावशक्तयः। हे मैत्रेय, सबै पदार्थहरूका शक्तिहरू अचिन्त्य अर्थात् चिन्तन गर्न नसकिने ज्ञानका विषय हुन्। यसै कारणले अग्निमा भएको उष्णता अर्थात् तातोपन जस्तै ब्रह्माको सृष्टि रचना गर्ने शक्ति पनि अचिन्त्य छ। उहाँमा सृष्टि रचनादि शक्ति रहनु स्वाभाविक नै हो। अब जसरी नारायण नामबाट प्रसिद्ध हुनुभएका लोकहरूका पितामह ब्रह्माजी सृष्टिको रचना गर्ने कार्यमा कसरी कुशलतापूर्वक लाग्नुहुन्छ, यसको विषयमा तिमीले ध्यान दिएर सुन। उहाँलाई सधैँ पूजामा चढाइने आवाहन, आसन, पाद्य, अर्घ्य प्रभृतिबाट उत्पन्न हुने बताइएको छ। ब्रह्माजीकै गणना अनुसार उहाँको आयु 100 वर्षको हुने बताइएको छ। त्यो 100 वर्षको आयुको नाम पर हो र त्यसको आधारलाई परार्ध अथवा त्यसको आधा जो छ त्यसलाई परार्ध भनिन्छ। हे निष्पाप, मैले यसभन्दा पहिले तिमीलाई जुन भगवान श्री विष्णुको काल स्वरूपका विषयमा बताएको थिएँ अघिल्लो समयमा, त्यसैका माध्यमद्वारा ब्रह्माको तथा अन्य पृथ्वी, पर्वत, समुद्र आदि चर एवं अचर सबै जन्तु, जीवात्मा, मनुष्य आदि सम्पूर्णको आयु निर्धारण हुन्छ। 15 निमेषको एक काष्ठा हुन्छ, 30 काष्ठाको एक कला हुन्छ, 30 कलाको एक मुहूर्त हुन्छ। त्यस्तै गरेर प्रभु अहोरात्राणि तावन्ती मासः पक्षद्वयात्मक। त्यस्तै गरेर 30 काष्ठाको एक कला, 30 कलाको एक मुहूर्त हुन्छ भने 30 मुहूर्तलाई मनुष्यको एक दिन रात र भने एक दिन र एक रात भनिन्छ र 30 दिनको अथवा यस्ता प्रकारले 30 मुहूर्तलाई मनुष्यको एक दिन रात भनिन्छ र 30 दिनको दुई पक्ष एवं दुई पक्षको यस्ता प्रकारले 15 दिनका दुई पक्ष गरेर एक महिनाको निर्धारण हुन्छ। यस्तै गरी 6 महिनाको यस्ता प्रकारले एक अयन हुन्छ। दक्षिणायन र उत्तरायणी दुवैको समायोजित समयलाई एक वर्ष भनिन्छ। देवताहरूका लागि दक्षिणायन रात्रि र उत्तरायण दिन भनेर मानिन्छ।
देवताहरूका 12,000 वर्षहरूको सत्ययुग, त्रेतायुग, द्वापरयुग र कलियुग 4वटा नाम भएका युगहरू हुन्छन्। तिनीहरूको अलग अलग विषयका विषयमा अथवा अलग अलग बाँडफाँडका विषयमा म तिमीलाई राम्रोसँग बताउनेछु। पुराण तत्त्वका ज्ञाताहरूले सत्य, त्रेता, द्वापर र कलियुगको परिमाण क्रमबद्ध रूपमा 4, 3, 2 र 1000 दिव्य वर्ष बताएका छन्। प्रत्येक युगहरूको आरम्भ हुनुभन्दा पहिले त्यति नै वर्षहरूको सन्ध्या र प्रत्येक युगको अन्त्यमा पनि त्यति नै त्यो प्रकारको परिणामको सन्ध्या अथवा भनौँ त्यो प्रकारको के हुन्छ, सन्ध्यांश हुन्छ। हे मैत्रेय, यी समस्त प्रकारका सन्ध्या र सन्ध्यांशका मध्यमा अर्थात् बीचको जति समय हुन्छ त्यसैलाई सत्ययुग, त्रेतायुग, द्वापर युग र कलियुग नाम भएका युगहरू भनेर जान्नुपर्छ। सत्ययुग, त्रेतायुग, द्वापरयुग र कलियुग 4वटैको समायोजित अवस्थालाई चतुर्युग भनिन्छ। यस प्रकार 1000 चतुर्युगको ब्रह्माको एक दिन हुन्छ। यस्तै प्रकारले ब्रह्माजीको एक दिनमा 14 मनु हुन्छन्। तिनीहरूको समयको परिणामको अथवा त्यो प्रकारको समयको परिमाणको विषयमा तिमीले पनि सुन। पहिलो कल्पमा अथवा पहिलो कल्पका अनुसार सप्तर्षि देवताहरू इन्द्र, मनु र मनुका पुत्र राजाहरू एकै समयमा उत्पन्न हुन्छन् र तिनीहरूको संहार पनि एकै समयमा हुन्छ। हे परम पूज्य, 71 चतुर्युग भन्दा धेरै 71 चतुर्युगको हिसाब अनुसार 14 मन्वन्तरहरूमा 994 चतुर्युग हुन्छन् र ब्रह्माको एक दिनमा 1000 चतुर्युग हुन्छ। यसै कारणले 6वटा चतुर्युग अझ बाँकी रहन्छन्। 6वटा चतुर्युगको चौथो भागमा केही कम 5103 दिव्य वर्ष हुन्छ। यसरी एक मन्वन्तरमा 71 चतुर्युग बाँकी दिव्य वर्षहरू अझ धेरै हुन्छन्। समयको एक मन्वन्तर हुन्छ। यही मनु र देवतादिहरूको समय पनि हो। यसै किसिमले दिव्य वर्षहरूको गणना गर्दा एक मन्वन्तरमा 8,52,000 वर्ष हुन्छन्। तथा हे महामुनि, मानवीय वर्षहरूको गणनाको हिसाब अनुसार मन्वन्तरको यो संख्या 30,67,20,000 वर्ष मात्र हुन्छ। यो भन्दा धेरै होइन। यस समयलाई 14ले गुणन गर्दा आउने परिमाणलाई के भनिन्छ अथवा त्यो प्रकारको परिणामलाई ब्रह्माको एक दिन भनिन्छ। यस्ता प्रकारले त्यो 14ले गुणन गर्दा आउने जुन प्रकारको परिणाम हुन्छ त्यसलाई ब्रह्माको एक दिन भनिन्छ। अब त्यसपछि जुनसुकै कारणवश गरिने नैमित्तिक नामको ब्रह्मा प्रलय हुन्छ। त्यस समयमा भूरलोक, भूवरलोक, स्वरलोक यी तीनवटै के हुन्छन्, लोकहरू भस्म हुन लाग्दछन् र त्यस समयमा महरलोकमा निवास गर्नेहरू खूब दुःख पाएको भएर जनलोकमा अर्थात् माथिका 7 लोक मध्येको महरलोक माथिको लोकमा जान्छन्। यसरी तीनवटै लोकहरू पूर्ण रूपमा जलमय भइसकेपछि नारायण स्वरूप ब्रह्माजी तीनवटै लोकहरूको गाँसबाट तृप्त भएर शेषनागको शय्यामा शयन गर्नुहुन्छ। दिन बराबर नै परिणाम भएको रात्रि बिताइसकेपछि जनलोकमा निवास गर्ने योगीहरूद्वारा ध्यान गरिनुभएका कमल योनि ब्रह्माजीले फेरि संसारको के गर्नुहुन्छ, रचना गर्नुहुन्छ। यस्तै प्रकारले वर्ष र फेरि 100 वर्ष हुन्छ। यस्तै प्रकारले अनि 100 वर्षलाई ब्रह्माजीको पूर्ण आयुको रूपमा बताइएको छ। एकमस्य व्यतीतन्तु परार्धं ब्रह्मणो नघ तस्यान्ते भुन्महाकल्पः पाद्म इत्यभिधीयते। यसैले ब्रह्माजीको एक परार्ध अर्थात् ब्रह्माजीको पूर्ण आयुको आधा भाग बितिसकेको छ। अहिले त्यसको अन्तमा पद्म नाम भएको प्रसिद्ध महाकल्प भएको थियो। त्यसैले हे मैत्रेय, वर्तमान यो दोस्रो परार्धको यो 12 नाम भएको पहिलो कल्प भनेर बताइएको छ। यस्तो प्रकारको कुरालाई सुनिसकेपछि मैत्रेयजीका मनमा अझ धेरै जिज्ञासाहरूको उत्पन्न हुन्छन् र मैत्रेयजीले अत्यन्त आनन्दपूर्वक भगवानको यो गुणानुवादलाई सुनिरहेको बेलामा पुनः प्रश्न गर्नुहुन्छ। ब्रह्मा नारायणाख्यान कल्पादौ भगवान् यथा ससर्ज सर्वभूतानि तदा चक्ष्वमहामुनि ब्रह्मा नारायणाख्यान। हे महामुनि, कल्पको आरम्भमा
आरम्भमा नारायण नाम भएका ब्रह्माजीले कसरी सम्पूर्ण प्राणीहरूको रचना गर्नुभयो त्यसको विषयमा मलाई विस्तृत रूपले बताइदिनु पर्यो भनिसकेपछि पराशरजीले भन्नुहुन्छ प्रजाः ससर्ज भगवन् ब्रह्मा नारायणात्मकः प्रजापतिर्पतिर्देवो यथा तन्मे निशामय। प्रजापतिहरूका स्वामी नारायण स्वरूप भगवान ब्रह्माजीले जसरी प्रजाहरूको सृष्टि गर्नुभएको थियो त्यसको विषयमा मबाट विस्तारपूर्वक सुन। पहिलो कल्पको अन्त भइसकेपछि रात्रिका समयमा शयन गर्नुभएका भगवान जागृतावस्थामा फर्किसकेपछि सत्व गुणबाट सम्पन्न भएका ब्रह्माजीले सम्पूर्ण लोकहरूलाई खाली मात्र देख्नुभयो। उहाँ भगवान नारायण श्रेष्ठ अर्थात् अचिन्त्य चिन्तन हुन नसक्ने ब्रह्मा शिव आदि ईश्वरहरूका पनि ईश्वर परब्रह्म स्वरूप र अनादि तथा सबैको उत्पत्तिको स्थान अर्थात् उद्गम स्थल हुनुहुन्छ। यो यस्ता प्रकारले जो यस जगतको उत्पत्ति र विलयको आधारशिला हुनुहुन्छ उहाँ ब्रह्मस्वरूप भगवान नारायण प्रति लक्ष्य गर्दै यस्ता प्रकारले भगवानको के गर्न थाल्नुभयो स्तुति बिन्ती गर्न थाल्नुभयो। नर भनेको पुरुष अर्थात् भगवान पुरुषोत्तम अर्थात् नरबाट उत्पन्न भएको हुनाले जललाई भनियो नार र त्यो नार पानी नै उहाँको प्रथम अयन अर्थात् निवास गरिएको स्थान हो। त्यसैले इदं चोदाहरन्त्यत्र श्लोकम नारायणं प्रति यस्ता प्रकारले त्यही भएर भगवानलाई के भनियो नारायण भनियो। आफू नारायति प्रोक्ता आयु वै नरसूनवः अयनं तस्यता पूर्वं तेन नारायणः स्मृतः। त्यसैले भगवानलाई नारायण भनिएको हो। सम्पूर्ण जगत जलमय भइसकेपछि प्रजापति ब्रह्माले अनुमान गर्नुभयो कि पृथ्वी पानीभित्र डुबेको अवस्थामा रहेको छ, मैले त्यसको उद्धार गर्नुपर्छ अर्थात् मैले पृथ्वीलाई जलबाट बाहिर निकाल्नु पर्दछ। यस्तो प्रकारको विचार गरेर उहाँले अर्को शरीरको धारणा गर्नुभयो। उहाँले पूर्वकल्पको आदिमा जसरी मत्स्य कुर्मा आदि स्वरूप धारणा गर्नुभएको थियो त्यसरी यस कल्पकोमा के गर्नुभयो बाराह कल्पको आरम्भमा पनि वेदमय यज्ञ बाराहको शरीरलाई के गर्नुभयो भगवानले धारणा गर्नुभयो। यसरी सम्पूर्ण जगतको अवस्थितिमा तत्पर भएर सबैका अन्तरात्मा र एक ठाउँबाट अर्को ठाउँमा नसर्ने जो अविचल स्वरूप उहाँ परब्रह्म प्रजापति ब्रह्माजीले जसले पृथ्वीलाई धारण गर्नुहुन्छ र आफ्नै आश्रयमा अवस्थित हुनुहुन्छ। जनलोकमा गएका सनकादि सिद्धात्माहरूद्वारा स्तुति गरिसकेपछि जलमा के गर्नुभयो प्रवेश गर्नुभयो। जब उहाँलाई पातालोकमा आउँदै गर्नुभएको देखेर पृथ्वीलाई धारण गर्ने एवं आफ्नै आश्रयमा अवस्थित भगवती वसुन्धराले अत्यन्त विनम्रताका साथमा अत्यन्त भक्तिपूर्वक के गर्नुभयो तुष्टाव प्रणता भूत्वा भक्ति नम्रा वसुन्धरा। यस्ता प्रकारले के गर्नुभयो वसुन्धराले वराह स्वरूप भगवानको अत्यन्त राम्रोसँग स्तुति बिन्ती नमन गर्न थाल्नुभयो, गुणगान गर्न थाल्नुभयो। पृथ्वीले भन्नुहुन्छ नमस्ते सर्वभूताय तुभ्यं शङ्ख गदाधर मामोद्धरास्माद्यद्य त्वत्वहं पूर्वमुत्थिता। हे भगवान, हे शङ्ख चक्र गदा पद्मलाई धारण गर्नुहुने कमलनयन भगवान हजुरलाई कोटि कोटि नमस्कार वन्दना छ। आज हजुरले मेरो यस पाताल लोकबाट अवश्य पनि उद्धार गर्नुहोस्। पहिले पनि म हजुरबाटै के भएकी हुँ, हजुरबाटै उत्पन्न भएकी थिएँ। हे जनार्दन, पूर्व समयमा पनि हजुरले नै मेरो उद्धार गर्नुभएको थियो र हे प्रभु हजुर नै मेरो तथा आकाश आदि अन्य सबै भूतहरूको पनि निमित्तोपादान कारण हुनुहुन्छ। हे परमात्मा पुरुष हजुरलाई हार्दिक नमस्कार छ। प्रधान र व्यक्त स्वरूप हुनुभएका हजुरलाई नमस्कार छ। यसरी हे काल स्वरूप हजुरलाई पटक पटक नमस्कार छ। हे प्रभु, सृष्टिको आरम्भमा ब्रह्मा विष्णु र रुद्र स्वरूपलाई धारण गरेर हजुरले नै के गर्नुभयो सम्पूर्ण प्रकारको भूतहरूको उत्पत्ति पालन र संहार हजुरले नै गर्नुभयो र हजुरले नै गर्नुहुन्छ। यस किसिमको परम शक्ति सम्पन्न हजुरलाई नमस्कार छ। हे गोविन्द, यो सम्पूर्ण जगत जलमय भएपछि सबैलाई भक्षण गरेर अर्थात् तिनीहरूलाई
भक्षण गरेर विद्वानहरूद्वारा चिन्तन गरिनुहुने हजुरले नै जलमा शयन गर्नुहुन्छ, जलमा हजुर सुत्नुहुन्छ अनि हजुरको जुन परम तत्व छ त्यसका विषयमा कसैले पनि जान्न सक्दैन। तर अवतारहरूमा हजुरको जुन स्वरूप प्रकट हुन्छ देवताहरूले के गर्छन्? त्यसैको पूजा गर्दछन्। त्यसैले मुक्तिको चाहना राख्नेहरूले त्वामाराध्य परम ब्रह्मा याता मुक्तिम मुमुक्षवः। यसरी मुक्तिको इच्छा राख्नेहरूले हजुर परब्रह्म परमात्माकै आराधना उपासना गरेर मात्रै मुक्तिको प्राप्त गर्न सक्दछन्। भगवान श्री वासुदेवको उपासना नगरेसम्म प्रभु कसैले पनि मुक्ति प्राप्त गर्न सक्दैन। मनको माध्यमद्वारा जे जति ग्रहण गरिन्छ, आँखा आदि इन्द्रियहरूबाट जे जति ग्रहण गरिन्छ र बुद्धिको माध्यमद्वारा जे जति पनि विचारणीय गरिन्छ प्रभु, त्यो सबै हजुरकै स्वरूप हो। हे प्रभु, म हजुरकै स्वरूप हुँ। पूर्ण रूपमा हजुरमा नै आश्रित भएर रहेकी छु। मेरो उत्पत्ति हजुरबाटै भएको हो र म पूर्ण रूपमा हजुरकै शरणमा परेकी छु। यसै कारणले मनुष्यले मलाई के भन्दछन्? माधवी पनि भनेर भन्ने गर्दछन्। त्यसैले प्रभु, सम्पूर्ण हे ज्ञानमय, हे स्थूलमय, हे अनन्त, हे अव्यक्त, हे व्यक्तमय पूर्ण रूपमा जगतमा व्याप्त भएर रहनुभएका हजुरको जय जय होस्। हे परापर स्वरूप, हे सबै विश्वका आत्मा, यज्ञका अधिपति, हजुरको जय होस्। हे प्रभु, हजुर नै यज्ञ हुनुहुन्छ। त्वम यज्ञस्त्वम, त्यसैले हजुर यज्ञ, हजुर नै हो सरकार। देवताहरूको उद्देश्यले आहुति दिएको यज्ञ हजुर नै हुनुहुन्छ। हजुर नै ओमकार, हजुर नै आहवनीय अर्थात् हवन गर्न योग्य अग्निहरू पनि हुनुहुन्छ। हे भगवान, हजुर कस्तो हुनुहुन्छ त भने सूर्यादि यज्ञ पुरुष पनि हजुर नै हुनुहुन्छ, वेद पनि हुनुहुन्छ, वेदाङ्ग पनि हजुर नै हुनुहुन्छ, सूर्यादि ग्रह तारा नक्षत्र र सम्पूर्ण जगत पनि हजुर नै हुनुहुन्छ। हे पुरुषहरूमा उत्तम परमेश्वर, मूर्त अमूर्त, दृश्य अदृश्य, मैले स्तुति गर्दा जे जति बताएँ अथवा जे जति बताइन, मैले बिन्ती गर्दा जे बताइन प्रभु, त्यो सबै हजुर नै हुनुहुन्छ। यसै कारणले हजुरलाई पटक पटक नमस्कार छ। पृथ्वीद्वारा यस्ता प्रकारले प्रार्थना गरिसकेपछि सामस्वर नै जसको ध्वनि छ वहाँ बराह भगवानले घरघर आवाजका माध्यमद्वारा गर्जना गर्न थाल्नुभयो। सामस्वर ध्वनि श्रीमान जगर्जा परि घर घरम। यस्ता प्रकारले घरघर आवाजका माध्यमद्वारा भगवानले गर्जना गर्नुभयो बराह अवतारले। यसपछि पूर्ण रूपमा फुलिसकेको कमल जस्ता आँखा भएका महाबराह भगवानले आफ्ना दाँतहरूका माध्यमहरूद्वारा पृथ्वीलाई उठाउनुभयो। कमलपत्रका समान श्याम वर्ण र नील पर्वत जस्तै विशाल शरीर भएका बराह भगवान पाताल लोकबाट बाहिर निस्किनुभयो। पाताल लोकबाट बाहिर आउँदा उहाँलाई महाबराह भगवानको मुखबाट निस्किएको श्वासबाट उछिटिएको जलले जनलोकमा निवास गर्ने महातेजस्वी एवं निष्पाप सनन्दन आदि मुनिश्वरहरूलाई भिजाइदियो। अत्यन्त ठूलो शब्द निकाल्दै जल उहाँका खुरहरूको अग्रभागहरूबाट चिरिएको हुँदै पातालतिर जान लाग्यो र जनलोकमा निवास गर्नेहरू सिद्धहरू उहाँका मुखबाट निस्किएको श्वास वायुबाट पीडित भएर यता र उता भाग्न थाले। जसको उदर जलमा भिजेको छ उहाँले आफ्नो वेदमय शरीरलाई कमाउँदै पृथ्वीलाई बाहिर लिएर निस्कँदामा त्यो प्रकारको समयमा उहाँ महाबराहका रौँहरूमा अवस्थित मुनिहरूले स्तुति गर्न थाले। ती निशङ्क अर्थात् शङ्का नगर्ने वा शङ्का नभएका र उन्नत दृष्टि भएका एवं पृथ्वीलाई धारण गर्नुहुने बराह भगवानको जनलोकमा निवास गर्ने सनन्दनादि योगीश्वरहरूले प्रसन्न चित्तले अत्यन्त शिर झुकाएर के गर्न थाले? स्तुति बिन्ती गर्न थाले। उनीहरूले भन्दछन्, हे प्रभु, हे परमेश्वर, हे केशव, हे शङ्ख चक्रधारी, हे प्रभु, हजुरको जय जय होस्। किनकि हजुरले नै यो संसारको उत्पत्ति पालन गर्नुहुन्छ, विनाश पनि हजुर नै हुनुहुन्छ। हजुर नै ईश्वर हुनुहुन्छ, परमपद भनिन्छ। त्यसैले त्यो हजुरको अतिरिक्त अन्य संसारमा केही पनि छैन। हे भगवान, हे युपरूप दन्त हुनुभएका हजुरका चरणमा चारवटै वेद रहेका छन्। दाँतहरूमा यज्ञले निवास गरेको छ। मुखमा अग्निस्थलहरू छन्। अग्नि हजुरको जिब्रो हो। कुशहरू हजुरका रौँ हुन्। यस प्रकार हजुर नै यज्ञ पुरुष हुनुहुन्छ। हे महात्मन, रात र दिन हजुरका आँखाहरू हुन्। सबैका आधार स्वरूप परब्रह्म परमात्मा हजुरको शिर हुनुहुन्छ। हे वैष्णव आदि सम्पूर्ण सूक्त हजुरको सटाकला अर्थात् काँधको रौँहरू हुन्। हजुर हवि हजुरहरूको यस्ता प्रकारले घ्राण इन्द्रिय हो। हे प्रभु, सुरो र हजुरको यो तुण्ड नै सामस्वर नै धीर गम्भीर शब्द हो।
यस्तै प्रकारले हजुरको यजमान गृह शरीर हो र यज्ञ शरीरका सन्धिहरू हुन्। हे देव, हे इष्ट श्रोतर स्मार्त धर्म हजुरको कान हो। हे नित्य स्वरूप भगवान, हजुर प्रसन्न हुनुहोस्। अविनाशी हे विश्वमूर्ति, हजुरले आफ्नो पाउको प्रहारबाट सम्पूर्ण विश्वलाई व्याप्त गर्नुभएको छ। हामीहरू हजुरलाई सम्पूर्ण विश्वका आदि कारण मान्दछौँ। हजुर सम्पूर्ण जगतको परमेश्वर एवं नाथ हुनुहुन्छ। हजुर हामीदेखि प्रसन्न हुनुहोस्। हे नाथ, हजुरका दाँतहरूमा राखिएको यो सम्पूर्ण भूमण्डल पृथ्वी कमलवनमा विध्वंस मच्चाइरहेको हात्तीका दाँतमा अड्किएको हिलोमा लतलत भएको कमलको फूल जस्तै सुशोभित भइरहेको छ। यस्ता प्रकारले हे अतुलनीय हे प्रभु, पृथ्वी र आकाशका बीचमा जति अन्तर छ त्यो हजुरको शरीरबाटै व्याप्त भएको छ। सम्पूर्ण विश्वलाई व्याप्त गर्ने क्षमता राख्नुहुने हे प्रभु, यो सम्पूर्ण विश्वको हजुरले नै के गर्नुहोस्? कल्याण गर्नुहोस्। हे जगतका अधिपति सत्य स्वरूप हजुर एक मात्र हुनुहुन्छ। यो हजुरकै महात्म्य हो, अर्थात् हजुरकै महत्त्व हो, हजुरकै माया हो। हजुरका अतिरिक्त अन्य कोही पनि छैन। हजुरले नै यो सम्पूर्ण चराचर जगतलाई व्याप्त गर्नुभएको छ। मेरो प्रभु, यो प्रत्यक्ष रूपमा देख्न सकिने मूर्तिमान जगत ज्ञान स्वरूप हजुरकै रूप हो। तर ब्रह्मपूर्ण ज्ञान अयोग्य व्यक्तिहरूले यसलाई जगत स्वरूप मात्र देख्दछन्, अज्ञानीहरूले। त्यसैले अज्ञानी व्यक्तिहरूले यो सम्पूर्ण जगतलाई अर्थ स्वरूप मात्र देख्ने गर्दछन्। यसै कारणले गर्दा प्रभु, तिनीहरू मोहरूपको समुद्रमा घुमिरहन्छन्। हे परमेश्वर, जो शुद्ध र निर्मल चित्त भएको ज्ञानी छ, उसले फेरि यो सम्पूर्ण संसारलाई ज्ञानमय तथा हजुरकै वास्तविक स्वरूप देख्दछ। त्यसैले मेरो प्रभु, हे सर्वात्मन, हामीहरूसँग हजुर के हुनुहोस्? प्रसिद्ध हुनुहोस्, अर्थात् प्रसन्न हुनुहोस्। हे कमल नयन, जगतको निवासका लागि पृथ्वीको उद्धार गरेर हामीहरूलाई शान्ति प्रदान हजुरले गर्नु पर्यो प्रभु। यसरी विभिन्न देवी देवताले के गरे? पृथ्वीको उद्धार हुँदै गर्दा अत्यन्त भगवानको बिन्ती गर्न थाले। यस समयमा सत्वगुणबाट पूर्ण रूपमा सम्पन्न अर्थात् सत्व प्रधान हे भगवान हजुर हुनुहुन्छ। हे ईश्वर, जगतको उत्पत्तिका लागि हजुरले यस पृथ्वीको उद्धार गरिदिनुहोस्। हे कमलनयन प्रभु, हामीहरूलाई शान्तिको प्रदान गर्नुहोस्। हजुरको यो सर्ग प्रवृत्तिले संसारको उपकार गर्नेछ। हे भगवान, हजुरलाई बारम्बार नमस्कार छ। हामीहरूलाई के गर्नुहोस्? शान्ति प्रदान गर्नुहोस् भनेर सम्पूर्ण देवी देवताले के गर्न थाले? भगवानलाई बिन्ती गर्न थाले। एवं संस्तूयमानोथ परमात्मा महीधर। यस्ता प्रकारले स्तुति गरिएन लागेका पृथ्वीलाई धारण गरेर यस्ता प्रकारले पृथ्वीलाई धारण गर्नुभएका परब्रह्म परमात्मा वराह भगवानले छिटोभन्दा छिटो नै पृथ्वीलाई उठाउनुभयो र अपार जलको सागरमा स्थापित गरिदिनुभयो। त्यो जलाशयमाथि पृथ्वी अत्यन्त ठूलो ढुङ्गा जस्तै स्थिर भएर रहेको छ। आकार पनि अत्यन्त विशाल भएको हुनाले त्यो जलमा डुब्दैन। त्यसपछि परमात्मा परब्रह्मले पृथ्वीलाई पूर्ण रूपमा मैदान बनाएर विधिपूर्वक के गर्नुभयो? बाँडफाँड गरेर अर्थात् त्यसलाई फडानी गरेर त्यसमा जहाँ जहाँ पर्वतहरू स्थापित गरिदिनुभयो विभिन्न ठाउँमा सत्य सङ्कल्प स्वरूप परब्रह्म परमात्माले आफ्नो अमोघ शक्तिका माध्यमद्वारा पहिलो कल्पको अन्त्यमा जलेर भस्म भएका सम्पूर्ण पर्वतहरूलाई के गर्नुभयो? पृथ्वीमा यथास्थानमा स्थापित पनि गरिदिनुभयो। भू विभागम तत कृत्वा सप्तद्वीपं यथा तथं भूवाद्यां चतुरो लोकान् पूर्ववत् समकल्पयत्। त्यसपछि उहाँले 7 द्वीपहरू क्रमपूर्वक के गर्नुभयो? यथावत अर्थात् पहिलेको ठाउँमा नै पृथ्वीको बाँडफाँड गरेर भूलोक आदि 4वटै लोकहरूको रचना गर्नुभयो। त्यसपछि परब्रह्म परमात्माले रजोगुणबाट सम्पन्न भएर 4 मुख भएका ब्रह्माको स्वरूपलाई धारण गरेर उहाँले नै सृष्टिको रचना गर्न सुरु गर्नुभयो। संसारको रचना गर्ने कार्यमा परब्रह्म परमात्मा निमित्त कारण मात्र हुनुहुन्छ। निमित्त मात्रमे वासित सृज्यानां सर्ग कर्मणि। किनकि उहाँको प्रधान कारण अर्थात् प्रकृति सृजना हुन्, पदार्थहरूको शक्तिहरू नै हो अर्थात्। त्यसैले उहाँ त कारण मात्र हुनुहुन्छ, निमित्त कारण मात्र। त्यसैले यस्ता प्रकारले के बुझ्नु पर्दछ भने निमित्त मात्रं मक्कत्वैकं नान्यद् किञ्चिदप्यक्षते।
नियते तपताम श्रेष्ठा स्वशक्त्या वस्तु वस्तुता। हे तपस्वीहरूमा श्रेष्ठ मैत्रेय, वस्तुहरूको रचना गर्ने कार्यमा प्रभु निमित्त मात्रलाई छोडेर अन्य कुनै वस्तुहरूको आवश्यकता पनि रहँदैन, किनकि वस्तुले आफ्नै शक्तिबाट वस्तुत्वलाई प्राप्त गर्दछ, अर्थात् परिणाम शक्तिबाट स्थूल रूपतालाई प्राप्त गर्न सक्दछ। जय जय श्री विष्णु महापुराणी प्रथमांशे चतुर्थो विश्राम। नारायण हरि हरि श्री कृष्ण गोविंद हरि मुरारे। हे नाथ नारायण वासुदेव, अनंत वैकुंठ मुकुंद कृष्ण, गोविंद दामोदर माधवेति। गोविंद दामोदर माधवेति। ओम नमो भगवते वासुदेवाय। वैकुंठवासी भगवान को जय।